आज आइसकेको छु सिन्जुकु ग्योएन सिन्जुकुको गार्डन आइसकेको छु घुम्न। यहाँ चाहिँ 9 बजेदेखि लिएर 6:30 बजीसम्म खोल्छ। अनि मसँग चाहिँ सुइका के अरे पास म कार्ड छ, त्यही भएर म टिकट किन्न जाँदिनँ। अब हेरौँ यो भित्र के चाहिँ यस्तो छ। म चाहिँ गएको चाहिँ भएकोले र गएको चाहिँ यहाँ आयो भने छुट छ 250मा आउन सक्नुहुन्छ काकुसेहरू। तर अडल्ट चाहिँ केही कार्ड भएन भने 500 जति लाग्छ टिकट भित्र आउनको लागि। अब यहाँको चाहिँ एकदमै ब्युटिफुल नजारा, सुन्दर नजारा म देखाउन गइरहेको छु। ठुलो बगैँचा रहेछ, चौर भनौँ कि के भनौँ, हामी त फिल्ड भन्छौँ। अनि एकदमै ठुलो रहेछ कि यो भित्र धेरै कुराहरू छ। अहिले म अगाडि गएर पनि देखाउँछु अरू कुराहरू। नेचुरल भाइब्स दिन्छ क्या यहाँ जङ्गलहरूको। अनि रुख हरियो पातहरू हेर्दै दिउँसो आयो भने एकदमै रमाइलो लाग्छ। पसलहरू पनि छ, कफी, चिया, त्यसपछि स्टारबक्स खाने ठाउँहरू छ। मजाले भेन्डिङ मेसिनहरू पनि राखेको छ बिचबिचमा ठाउँहरूमा। एकदमै सुन्दर, शान्त र रिल्याक्स चिल गर्न चाहनुहुन्छ भने यो ठाउँ चाहिँ आउन सक्नुहुन्छ। रेस्टुरेन्ट हो कि रेस्ट गर्ने। एकदमै हेर न कति शान्त छ क्या। मान्छेहरू खतरा डुलिरहेछ नि त, भित्र छ मान्छेहरू। घुमे पनि यहाँ होइन थाक्दैन क्या। यस्तो शान्त ठाउँ छ नि यो कि प्लेनको मजा लिँदै। खतरा भाइब्स आइरहेछ कि पुरै शान्त अनि एकदमै राम्रो। यहाँ चाहिँ अहिले अब सिडीतिर लगिरहेको छु। तर यहाँ होइन आउँदाखेरि पुरै एकदमै राम्रो लाग्छ कि दामी ठाउँ छ नि त। यो चाहिँ पोखरी छ नजिक यहाँ। अनि यो प्लेन हेर्दै आकाश हेर्दै रमाइलो गर्नु मिल्छ। यहाँ रमाइलो गर्नुपर्छ गाइजहरू। यहाँ पोखरी छ, रेस्ट गर्ने ठाउँहरू पनि छ यहाँ। यो चाहिँ सिन्जुकुको टावर हो। यो नाम त थाहा भएन मलाई, नाम खोज्नुपर्छ गुगलमा। यो पोखरीको नाम चाहिँ खामिनो इके पोन्ड हो। अब त्यही हो पोखरी, त हामी त पोखरी नै भन्छौँ। यो चाहिँ सिन्जुकुको बिल्डिङ हो। रेस्ट गर्ने घर हो। अब म चाहिँ यहाँ गहुँ चिया पिउँछु। पोखरीको वरिपरि घुम्दैछु। यहाँ चाहिँ विश्राम गर्ने घर थियो यो। अब चाहिँ यता पोखरीको राउन्ड गर्न गइरहेको छु। एकदमै राम्रो शीतल ठाउँ। झन् अहिले साँझ पनि पर्न लागेको छ। खतरा चिसो हावा आइरहेछ। यो चाहिँ पोखरीमा भएको क्या दामी लागिरहेछ क्या मलाई त, पुरै चिसो चिसो। हेरौँ यहाँको नजारा हेर्नु नि यहाँको क्या दामी छ कि। यो सिन्जुकुको बिल्डिङ देख्यो भने त झन् खतरा लाग्छ क्या। पोखरीको वरिपरि
ठाउँ जान लागेको यहीँ यति ठुलो छ कि होइन यहाँ घुम्दा घुम्दै रात परिन्छ कि बिहान आयो भने तर एकछिन आए पनि होइन रिल्याक्स हुन्छ पुरै यो यस्तो गर्मीमा जे होस् रमाइलो लाग्छ यहाँ आएपछि देख्नुभएको छ नि त्यो गार्डन अफ वर्ल्ड हो अब म त्यहाँ जान्छु गार्डन अफ वर्ल्ड कस्तो के जङ्गल रहेछ हेर्नु अहिले खै यो बन्द भइसकेको छ जस्तो लागिरहेछ मान्छेहरू त थियो भित्र त्यही पनि गएर हेरौँ के रहेछ यो गार्डन अफ वर्ल्डमा पुरानो घर रहेछ खुलेकै रहेछ अब त्यहाँ गएर त्यहाँबाट देखाइदिन्छु अगाडिको भ्यू गार्डन अफ वर्ल्ड प्याभिलियन अब यहाँ हामी हेर्नेछौँ के लेखेको छ जापानिजमा गोरियो ताइवान प्याभिलियन हो यो यसरी जाने म त्यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूलाई गार्डन अफ वर्ल्डको थियो अब त्यहाँबाट आएर फेरि त्यसको चाहिँ यता अगाडिबाट देखाउँछु फेरि म यस्तो रहेछ यहाँको नजारा बस्ने ठाउँ पुरै ठाउँ छ यतातिर घाँसहरूमा पनि सुत्न पाइन्छ मजाले चाहिँ आफ्नो गर्लफ्रेन्ड त्यहाँ टाइम स्पेन्ड गर्ने अन्त आइसके म चाहिँ अब यो चौरमा एकछिन रेस्ट गर्छु अनि त्यसपछि यो गार्डनको पनि बन्द हुने टाइम हुन लागिसकेको छ 6 बज्यो अहिले 6:30 बजेसम्म हो यहाँको टाइम साथीहरूसँग आयो भने एकदमै रमाइलो हुन्छ पुरै चिल यति धेरै मान्छेहरू छ त्यही पनि एउटा पनि हल्ला हुँदैन कि यहाँ पुरै साँझको अहिले त नेपालमा हुँदाखेरि पनि नजिकैको चौरमा गएर गाउँको चौरमा गएर यसरी नै साथीहरूसँग बस्दै कुरा गर्दै रमाइलो गर्दै अनि फुटबल खेलिन्थ्यो यहाँ त फुटबल खेल्नलाई साथीहरू हुनु पर्यो नजिक छैन साथीहरू त्यही भएर एक्लै घुम्न जान्छु अलिकति रमाउँछु यस्तै हो जापानको जिन्दगी मेरो छेउछाउमा हेर्नु छैन कि नजिक मान्छेहरू धेरै छ तर चाहिँ नजिकमा छैन है पुरै फिल्डभरि नै मान्छेहरू छ क्या बेला भइसक्यो गाइड्सहरू शीतल ठाउँ खोज्दै हुनुहुन्छ भने यो टोकियोमा र सिन्जुकु वरिपरि रहने साथीहरू यहाँ चाहिँ होइन काकुसेहरूको लागि चाहिँ 250 हो अनि अडल्टहरूको लागि चाहिँ
500 रुपियाँ जति हो एकदमै फ्रीको चिसो चिसो नेचुरल भाइब्स आउने ठाउँ हो फर्स्ट एडभेन्चर पर येलो चाहिँ अर्को गेटबाट आएको थिएँ अब एक्जिट हुने बेला चाहिँ यताको गेटबाट गइरहेको छु म सो तपाईँहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आश गर्दछु र यस्तै राम्रो राम्रो भिडियो म फेरि पनि ल्याउनेछु सबैजनालाई बाई बाई आजको भिडियोमा यति नै हो त अब फेरि हामी भेट्नेछौँ नेक्स्ट डे एन्ड नेक्स्ट पार्टमा